निर्वाचनमा सबै जसो दलका शीर्ष नेताहरू चुनावी मैदानमा छन् तर मतदाता नावली भएको क्षेत्रबाट मात्र मतदान गर्न पाउने व्यवस्था गरेका कारण क्षेत्र परिवर्तन गरेर चुनाव लडिरहेका शीर्ष नेताहरूले नै आफैलाई मतदान गर्न वञ्चित हुने देखिएको छ एक रिपोर्ट निर्वाचनमा राजनीतिक दलका शीर्ष नेता एवं जोख योग्य मतदाता जुनसुकै निर्वाचन क्षेत्रबाट प्रतिस्पर्धा गर्न पाउँछन् जसअनुसार शीर्ष नेताहरूले निर्वाचन क्षेत्र परिवर्तन गरेर उम्मेद्वारी दिएका छन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भक्तपुरको सूर्य विनायक नगरपालिका तिनका मतदाता हुन् ओली झापाको क्षेत्र नम्बर पाँचबाट प्रतिनिधि सभाका उम्मेद्वार छन् ओलीले पनि आफ्नो लागि मतदान गर्न पाउने छैनन् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको मतदाता नावली चितवन तिनमा छ यसअघि पनि उनले सोही क्षेत्रबाट चुनाव जितेका थिए अहिले उनले क्षेत्र परिवर्तन गरेर गोर्खा दुईबाट चुनाव लडेका छन् उनले पनि आफूलाई मतदान पाउँदैनन् मोरङ पाँचका मतदाता रहेका जसपाका अध्यक्ष उपेन्द्र यादव सप्तरी दुईबाट उम्मेद्वार बनेका छन् लोसपाका अध्यक्ष महन्त ठाकुर सर्लाही एकका मतदाता हुन् तर ठाकुरले क्षेत्र परिवर्तन गरेर महोत्तरी तीनबाट उम्मेद्वार बनेका छन् नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरेला मोरङ चारका मतदाता हुन् तर उनले मोरङ छबाट प्रतिनिधि सभाका उम्मेद्वार बनेका छन् नेपाली काङ्ग्रेसका पूर्व महामन्त्री कृष्ण सिटौलाको मतदाता नावली झापा एकमा छ तर उनले झापा तीनबाट उम्मेद्वार बनेका छन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीको मतदाता नावली रूपन्देहीमा छ तर बाग्लोङ एकबाट संसदीय निर्वाचन लडेका केसीले पनि आफूलाई मतदान गर्न नपाउने भएका छन् नेपाली काङ्ग्रेसका युवा नेता प्रदीप पौडेलको मतदातावली तनहु दुईमा छ तर उनले काठमाडौँ पाँचबाट उम्मेद्वारी दिएका छन् उनले पनि आफूलाई मतदान गर्ने छैनन् काङ्ग्रेस सहमहामन्त्री महालक्ष्मी उपाध्यायको निर्वाचन क्षेत्र मकवानपुर एक हो उपाध्यायले मकवानपुर दुईबाट उम्मेद्वारी दिएकी छिन् क्षेत्र परिवर्तन गरेका कारण काङ्ग्रेस नेत्री सुजाता कोइरेला मोहन बस्नेत लगायत प्रतिनिधि सभामा उम्मेद्वार बनेका झण्डै सात दर्जन उम्मेद्वारले पनि आफूलाई मतदान गर्न नसक्ने भएका छन् आयोगले मतदाता भएको क्षेत्रबाट मात्र मतदान गर्न पाउने व्यवस्था गरेपछि शीर्ष नेताले नै ने आफूलाई मतदान गर्न वञ्चित भएका छन् रान्तिका जानकारले आफू उम्मेद्वार भएको क्षेत्रमा उम्मेद्वारले आफैलाई मतदान गर्ने व्यवस्था आयोगले नगर्नु भनेको अलोकतान्त्रिक भएको बताएका छन् निर्वाचनमा जुनसुकै चित्रबाट उठ्ने व्यवस्था भएपछि उम्मेद्वारले पनि त्यही ठाउँबाट मतदान गर्न पाउनुपर्ने आवाज पनि उठेको छ